भूकम्प पछि लगातारको परकम्पनले अहिले पनि जनजीवन सहज बन्न सकेको छैन तर काठमाडौँको पशुपतिनाथको आडैमा रहेको वृद्धाश्रममा भने भूकम्पको त्रासको अनुभूति नै देखिन्न जीवनको उत्तरार्धमा आफ्ना सन्तानबाट अपहरित भएर यहाँ खुम्चिएर बसेका उनीहरूमा त्रास भन्दा पनि भूकम्पले चर्किएको भवनमा बस्न असजिलो मात्रै छ भूकम्पका कारण उत्तर दिशाको वासस्थान भत्किएपछि उनीहरू साँगुरिएर बस्न बाध्य छन् भूकम्पपछि अस्थायी रूपमा बनाइदिएको जस्ताले छाएको छाप्रोमा गर्मी हुने र नअटिने भएकाले त्यहाँ बस्न मन नलागेको वृद्ध वृद्ध बताउँछन् सेतै फुलेका केश र बुढ्यौलीले चाउरिएको मुस्कानमा एक वृद्ध आमा भन्छिन् दैवको लीला कसले रोक्न सक्छ र निर्धक्कसँग उनी भन्छिन् जहाँ गए पनि एकपल्ट मरिहालिन्छ भागेर चाहिँ बाँचिने हो र यसरी घुमाइरहेछ आफूलाई दही चिउरा दिए खोइ हुन्छ मलाई चाहिँ यति आँसु उठेन उहाँ घुमाइरहेछ भुइँचालेर दही चिउरा दिए खोइ भन्छ त्यो दिन दही चिउरा दिन दिन्थ्यो शनिबार शनिबार नभएको भए हाम्रो यहाँ घटना हुन्थ्यो माथि पनि आफ्नो आफ्नो ठाउँमा खाना खाएर आएर सुतिन्थ्यो मै पनि सुत्थेँ अरू पनि सुत्थेँ अनि यो मन्दिरमा सबै छोरा मान्छेहरू सुत्थे शीतल तार्थे अब त्यो दिन चाहिँ दही चिउराको यत्रो यत्रो प्याक दही दिन्छ क्या गिलासको अनि त्यो दही र एकमुठी चिउराको लोभले सबै यो चोकमा थियो वरिपरि नै भित्र कोही पनि थिएन भूकम्पपछि वृद्धाश्रमको उत्तरी दिशाबाट सबै सुरक्षित स्थानतर्फ लागे पनि केही भने त्यही चर्किएको कोठाहरूमै बसेका देखिए उनीहरू सरकारले दोस्रो स्थानमा आफूहरूलाई सार्ने कुरा गरे पनि कुन ठाउँमा र कहिले सार्ने चाहिँ थाहा नभएको बताउँछन् अब हिँड्नु सकिँदैन अब बनाइदिएर मर्ने बेला अहिले आफ्नो घर भन्ने मर्नु भएको हुन्थ्यो बनाउँदैन सरकारले अब के होला यो त पार्टी त होइन अहिले पार्टी मरण हुने भयो आफ्नो घर भन्ने बिहान बिर्जहरू घर भन्ने बनाइदिए अहिले मर्न पाइन्थ्यो अब साट्नु हुँदैन सक्छ गर्दैन दुःख पाइयो अब दुःख पाइयो भन्ने कुरा अब खानु पाइनु लाउनु त ल्याएछ जस्तो भए पनि गर्नु चाहन्थ्यो खरकै छन् भन्नु पऱ्यो खाएन भन्नु भएन लाएर कहाँ जानु त जानुपर्ने ठाउँ छैन जाने ठाउँ छैन मारे नि मरियोस् भने यी बस्छ जाउँ कहाँ जान्छ जस्ता खानाहरू पनि अब बनाएको ठाउँमा अरू नै मान्छे छन् अन्त बनाएको छैन अनि बसिरहेको छ हो अरू ठाउँ छैन उताको उता सार्छन् उताको उता सार्छन् उताको उता सारेका छन् बदल बदल गरिरहेका छन् मान्छे हटाउनको लागि राख्नको लागि अनि हामी सबैजना छौँ माथि तल माथिमा टन्नै छन् मुनि पनि छन् जाने ठाउँ छैन अब कहाँ जानु नर्सिङ कलेजका विद्यार्थी पनि बेला बेलामा उनीहरूको स्वास्थ्य परीक्षण गर्न आउँदा रहेछन् कलेजको कोर्समा नै वृद्ध वृद्धाको स्वास्थ्य जाँच राखिएकाले पनि विद्यार्थी यहाँ आउने गरेको पशुपति वृद्धाश्रमका लेखापाल श्री बिन्द थापा बताउँछन् यसलाई बाध्यता मान्नुपर्छ अब सम्बन्धित निकायमा हामीले जानकारी गराएको छौँ अब हामीभन्दा माथिल्लो पदाधिकारीहरू पनि आएर हेरिसक्नुभयो समस्या के हो बुझिसक्नुभयो जति छिटो चाहिँ अरू स्थानको व्यवस्था गर्नुपर्ने हो त्यति चाहिँ भएको छैन जस्तो लाग्छ मुख्य कुरा अब उत्तरपट्टिको चाहिँ बस्न अयोग्य नै भन्या भएर त्यहाँ बाआमालाई राखेको छैनौँ अब अहिले दक्षिणपट्टिको चर्केको भागमा पनि बाआमाहरू चाहिँ बस्नु भएको छ र हामीलाई प्राविधिक साथीहरूले चाहिँ होसियारीपूर्वक बस्ने भन्नुभएको छ है हामीले साँच्चै होसियारीपूर्वकै राखेका छौँ भन्नु पऱ्यो 230 जनाको क्षमता भएको पशुपति वृद्धाश्रममा अहिले 225 वृद्ध वृद्ध रहेका छन् भूकम्पपछि वृद्धाश्रमको भवन पाटी पौवा र सतल चर्किएकाले त्यहाँबाट वृद्ध वृद्धालाई सार्नका लागि अर्को जग्गा माग गरिए पनि हालसम्म मन्त्रालयले चासो नदेखाएको उनीहरूको आरोप छ क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी काठमाडौँ